रेशम संस्तुता नित्यम हिंदू राष्ट्र विभूषितम वैदिक साधना भूमि वंदे नेपाल मातरम। सम्माननीय सभामुख महोदय, हाम्रो देश आज यो साधना को भूमि हो, देवताहरुको भूमि हो, हिमालय पर्वत को भूमि हो, कृषि योग्य जमीन को भूमि हो। तर आज यसमा म भाग लिदै गर्दा यो भूमि व्यवस्थापन र भूमि ऐन जो बनेका छन्, आज नेपाल कंक्रीट को शहर बन्दैछ। हाम्रा किसान दाजुभाइहरु कृषक हुन्, तर आज साउदी अरबमा विभिन्न किसिमका खाडी मुलुकमा आज मजदुरका रूपमा काम गर्न बाध्य छन्। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, यो देवी देवताको भूमि हो, यो पवित्र भूमि हो, यो हिमालय पर्वतको भूमि हो, यो वैदिक सनातनको भूमि हो, ऋषिहरूको आश्रय स्थल हो, 33-32-33 कोटि देवताको वासस्थान हो। तर आज भूमि सुधार ऐन 2021 र 2049 त बने, अहिले यहाँ मैले हेरेँ, यो खर्च कटौतीका लागि म आज यहीँ उभिएको छु। म प्रतिनिधि सभा नियमावली 2079 को नियम 146-47 को नियम 148 बमोजिम यहाँ धारणा राख्दैछु। तर यो भूमि सम्बन्धी कहीँ कतै पनि न नीति बनेको छ, न ऐन बनेको छ, न नियम बनेको छ। त यो भूमि व्यवस्थापन यो मन्त्री र केही दलका कार्यकर्तालाई सेटलमेन्ट गर्नका लागि यो मन्त्रालय चाहिँ किन बनाइएको छ, यसको कुनै आवश्यकता म देख्दिनँ। अहिले यहाँ बजेट पनि म हेर्दैछु, झन्डै झन्डै 9 अर्ब 28 करोड भूमिको लागि, वाणिज्य भूमिका लागि 6 अर्ब 82 करोड बजेट त विनियोजन गरिएको छ। तर त्यो बजेटको भित्री कुरा हेर्दै जाँदाखेरि कर्मचारीलाई पाल्ने, कर्मचारीहरूलाई तलब भत्ता दिने र यसो कहिलेकाहीँ मन्त्रीहरू कहीँ घुम्न गयो भने खर्च गर्ने, अनि त मन्त्रीहरूले चढ्ने गाडी किन्ने, सचिवले चढ्ने गाडी किन्ने, यहाँभन्दा अरू केही पनि देखिएको छैन। श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहले एउटा दिव्य उपदेश दिनुभएको थियो, यो नेपालको निर्माता हुनुहुन्छ, उहाँले भन्नुभएको थियो, खानी भएका ठाउँमा गाउँ भए पनि गाउँ अरू जग्गामा सारिकन पनि खानी चलाउनु, गरो बन्ने जग्गामा घर भए पनि घर अरू जग्गामा सारिकन कुलो काटी खेत बनाई आबाद गर्नु। श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहले दिएको हाम्रो भूमि सम्बन्धीको एउटा दिव्य उपदेश। आज भूमि सम्बन्धीको कस्तो छ एकछिन हेरिदिनु पर्यो। आज जहाँ खानी छ त्यहाँ बस्ती छ, जहाँ बस्ती छ त्यहाँ खानी छ। आज जहाँ जहाँ खेतीयोग्य जमिन छ त्यहाँ आज कङ्क्रिटको सहर बन्दैछ। आज जहाँ जहाँ हाम्रो तराईको भूमि आज लह लह धान फल्ने भूमि आज जाने हो भने कङ्क्रिटको सहर बनेको छ, सिमेन्ट बालुवा ल्याएर थुपारेको छ। आज काठमाडौँमा कहीँ कतै सास फेर्ने ठाउँ छैन। अनि भूमि सम्बन्धीको ऐन, भूमि सम्बन्धीको नीति, भूमि सम्बन्धीको कानुन बन्दैन त। अनि भूमि सुधार यो मन्त्रालय बनाएर एउटा कार्यकर्तालाई एउटा कुर्सी दिनका लागि चाहिँ यो मन्त्रालय र यो बजेट किन आइरहेको छ, म यसमा चाहिँ आश्चर्यजनक रूपमा उपस्थित भइरहेको छु, मलाई अचम्म लागिरहेको छ। सम्माननीय सभामुख महोदय, एउटा म तपाईँ सम्माननीय सभामुख महोदयलाई र सिङ्गो यो संसदलाई एउटा इतिहास सुनाउन चाहन्छु। विक्रम सम्बत 1980 आखिरीमासम्म नेपालमा 90%भन्दा बढी जनसङ्ख्याको जनसङ्ख्याको जीविकाको माध्यम कृषि थियो। यद्यपि कुल जमिनको 20% क्षेत्र मात्र खेतीयोग्य जमिन थियो, यसबाट जिडिपी मात्रै 60% र कुल निर्यातको करिब 75% हिस्सा ओगटेको थियो। तर आज 10 वर्षका पछाडि हेर्दा 3,07,000 हेक्टर खेतीयोग्य जमिनको क्षेत्रफल घट्यो, कुल जनसङ्ख्याको अहिले 62% कृषिमा आत्मनिर्भर छ, वर्षभरि खान पाउने किसानहरूको सङ्ख्या आज 45% छ। भने आज हामी हाम्रो भूमि के का लागि प्रयोग गरिरहेका छौँ, भूमिमा कहीँ कतै यहाँ आज माननीय मन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँले कुन किसिमको एउटा ऐन बनाउँदै हुनुहुन्छ, कुन किसिमको एउटा नीति बनाउँदै हुनुहुन्छ कि जहाँ कि खाडी मुलुकमा बेल्चा अन्न जान्ने हाम्रा कृषकहरू यही देशमा बसेर आफ्नै भूमिमा सुन फलाउन सक्ने केही नीति छ? मलाई त यसो हेर्दा छैन। पार्टीले दिएको, मन्त्री भएको 2-4 महिना हुने हो, त्यसपछि के हुने हो? यो अवस्थाले देश बन्दैन। हो, हामी मन्त्री आउँला, झन्डा हलाउँला, कोही आज प्रधानमन्त्री बन्नुभएको छ, कोही मन्त्री बनाउँला, कोही सांसद बनाउँला, कोही भोलि कतै गएर कसैको नेता बनाउँला, तर यो देश बन्दैन। देश बन्ने नीतिले हो, नियमले हो, कानुनले हो, आज भूमि सुधार ऐनले हो। आज कहाँनिर भूमिको कुरा भएको छ? आज कङ्क्रिटका सहरहरू बढेका छन्। आज पनि तपाईँको जुन परम्पराका साथ हाम्रा बाउबाजेहरूले खेतीयोग्य गर्थे,
गोरु जोतेर हलो लगाएर हाम्रो आमाहरूले हाम्रो बजैहरूले हाम्रा पुर्खाहरूले जुन हिसाबले खेती किसानी गर्थे आज पनि भूमि त्यही हिसाबले हामी खेती किसानी गरिराखेका छौँ। खै आधुनिकीकरण? आज जानुहोस् उत्तरको चिनलाई हेर्नुहोस्, दक्षिणको भारतमा ग्रिन रेभोल्युसन भनेर 1991 आयो, त्यसले गर्दा आज पन्जाब लगायतका भारतका हरियाणा जस्ता ठाउँहरूमा आज त्यहाँबाट धान चामल गहुँहरू संसारभरि आज निर्यात गर्छ। तर उत्तरको चिनमा जानुस् आज हेलिकप्टरबाट बिउ छरिन्छ। आज हामी कहाँ जानुस् त? यदि गाउँमा कोही पढे लेखेको मान्छे सबभन्दा कोही छ भने त्यसले सबभन्दा बढी जानेर कृषियोग्य जमिन हो त्यसको बिचमा घर बनाउँछ, अनि वरिपरिका अरू मान्छेलाई पनि के बाध्य पार्छ भने खेतीयोग्य जमिनमा तीन तलाको घर बनायो भने त्यो गाउँको सबभन्दा ठुलो मान्छे। यो किसिमको संस्कृतिको विकास बन्यो। तर भूमि सुधार मन्त्रीले भूमिलाई कुन हिसाबमा प्रयोग गर्ने, कहाँ कसरी प्रयोग गर्ने, कुन क्षेत्रको भूमिलाई कृषियोग्य भूमि मान्ने, कुन क्षेत्रको भूमिलाई औद्योगिक भूमि मान्ने, कुन क्षेत्रको भूमिलाई बजारीकरणको भूमि मान्ने, कुन क्षेत्रको भूमिलाई तपाईँको वासस्थानको भूमि मान्ने, यो नीति छ र कहाँ छ? कुन दराजमा छ? कहाँ ठट्टाइएको छ? यदि यो नीति आउँदैन भने भूमि सुधार मन्त्रीले एउटा निर्णय कठोर तर आलोचित तर कठोर निर्णय गर्न सक्नुपर्छ। नेपालको जहाँ जहाँ कृषियोग्य जमिनहरू आजमा तपाईँको बस्ती बसेका छन् ती बस्तीहरू हटाउनु पर्न सक्ने क्षमता राख्नुपर्छ। यदि त्यो क्षमता राख्दैन भने यसो मन्त्री हुने हो गाउँघरतिर दुई चारजनालाई म पनि पूर्व मन्त्री थिएँ है भनेर कथा वाचन गर्नका लागि मन्त्रीको पद सम्हालेर यो न देशको विकास हुन्छ, न समाजको विकास हुन्छ, न यो मुलुकको विकास हुन्छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, अर्को एउटा कुरा, आज मात्रै करिब वार्षिक 45 लाख मेट्रिक टनको आज पनि हामीले फलफुल आयात गर्छौँ। 45 लाख मेट्रिक टन, त्यसको नेपालले जम्मा 13 लाख मेट्रिक टन मात्र फलफुल उत्पादन गर्छ। नेपालले 7 वर्ष मात्रै आज डाटा पल्टाएर हेर्नुहोस् 100 अर्ब झन्डै 1 खर्बको त फलफुल मात्र आयात गरेको छ। आज भूमि आज हेर्नुहोस् त जङ्गलमा स्याउका बुटासम्म जुम्लामा काटियो, यही यो भूमि सुधार ऐन। आज तराईमा जङ्गलमा आँप हुन्छ, त्यो जङ्गलभरि आँप लाउनुपर्छ, त्यो भूमिलाई सदुपयोग गर्नुपर्छ भनेर नियम बनाउँदा के आपत्ति हुन्छ? हाम्रो जङ्गलहरूलाई आज तपाईँको खेतीयोग्य बनाउन, आज हाम्रा जङ्गलहरूलाई फलफुलयुक्त बनाउन केले छेकेको छ? त्यो भएको हुनाले म अहिले पनि भन्न चाहन्छु, आज पनि भन्न चाहन्छु, हेर्नुहोस् पहिला तै भन्ने कुरा गर्थे, ठुलाका लागि ठुला, सानाका लागि साना, सांसदका लागि मन्त्री, मन्त्रीका लागि प्रधानमन्त्री, प्रधानमन्त्रीका लागि चाहिँ विदेशी प्रधानमन्त्री भेरे, यो पनि छ यहाँ हाजिर लाउन बेला बेला जानुपर्छ, बिचरा गाह्रो छ यो देशमा। त्यो भए हुनाले म सम्माननीय सभामुख महोदय, यो ऐनमा मैले कहीँ कतै पनि यो भूमि सुधार सम्बन्धीको ऐन पढेँ, सिर्फ झारो टार्ने। मलाई त लाग्छ मन्त्रीजीहरूले त्यो पढ्नु पनि भएको छैन, किनभनेपछि कर्मचारीले लेखेको ल्याएर मसिहालेको तल सिग्नेचर गर्यो अनि यहीँ ल्याएर बुझायो। म त अहिले भन्छु मन्त्री नभए पनि त्यही ऐन आउने हो, त्यसमा केही फेरबदल हुनेवाला छैन। त्यो भएको हुनाले यसलाई फेरबदल गर्दिन म अनुरोध र अपिल गर्न चाहन्छु। साथसाथै म एउटा अर्को इतिहास सुनाउन चाहन्छु, बेला बेला भन्ने गर्छन् केही साथीहरूले, हामी पहिला भात पनि खाँदैन थियौँ भने जुनिया पनि छु मैले। 2035-36 सालमा नेपालको आर्थिक वर्षमा अहिले पनि रेकर्ड छ, गएर हेरे हुन्छ मन्त्रीज्यूले, 2035-36 सालमा नेपाल भन्ने देशले 24,38,63,000 मूल्य बराबरको चामल निर्यात गरेको थियो। चामल पनि त्यो बेला सरकारले धान चामल निर्यात कम्पनी नै खडा गरी बङ्गलादेश, भारत, चीन, कोरिया, जर्मनी र अमेरिका लगायतका देशहरूमा चामल निर्यात गरेको इतिहास आज पनि हाम्रो रेकर्डमा छ। तर आज एकछिन पल्टेर हेर्नुहोस्, 2079-80 साउनदेखि जेठ मसान्तसम्म मात्रै 33,63,47,92,000 हामीले धान चामल विदेशबाट किनेर ल्याएका छौँ। अनि देश बन्छ, अनि मुलुक बन्छ, अनि मुलुक कुन क्रान्तिले बन्छ? कि तपाईँको आज सडकमा बम फट्काएर देश बन्ने हो र? दुई चारजना मान्छेलाई मारेर देश बन्ने हो र? यदि मारेर देश बन्दो हो त आज 70,000 मान्छे मरेका छन्, ती आज 70,000 मान्छे मरेका मान्छे आज मर्दाखेरि देश किन भनेन? देश नीतिले बन्ने हो, देश नियमले बन्ने हो, देश कानुनले बन्ने हो, देश तपाईँको जुन मन्त्री पदमा बसेको मन्त्रीको अर्जुन दृष्टिले बन्ने हो। तर आज अर्जुन दृष्टि खै कहाँनिर छ? भूमि सुधार, काम चलाउ सरकार जिन्दाबाद भन्ने हामीले गाउँ गाउँमा पहिला भन्ने गरेका थियौँ, काम चलाउ सरकार जिन्दाबाद, कर्मचारीले लेखे त्यही ल्यायो, ढपढप गर्यो, पास गर्यो। अब त एउटा अचम्म छ, ऊ त्यो परपट्टिको धारभन्दा उतापट्टि बस्ने साथीहरू, सरकारले जति राम्रो काम गरे पनि गलतै भन्ने प्रवृत्ति, अनि ऊ त्यहाँभन्दा यतापट्टि बन्ने माननीय साथीहरू, सरकारले देशै बेचे पनि यो कुरा ठिक छ भन्ने प्रवृत्ति,
यो प्रवृत्तिको जबसम्म अन्त्य हुन सक्दैन तबसम्म यो संसद संसद जस्तो होइन कि कुनै एउटा पार्टीको भातृ सङ्गठनको कार्यालय जस्तो हुन्छ। त्यही भावना सम्माननीय सभामुख र सम्पूर्ण माननीयज्यूलाई भन्न चाहन्छु, सत्य तितो र यथार्थ कुरा चाहिँ संसदमा राखिदिनु भयो भने यसले अहिले त विकास गर्ला नगर्ला तर भोलि हाम्रा आउने भावी पुस्ताहरूका लागि चाहिँ एउटा इतिहास बन्नेछ र यसबाट हामीले पाठ सिक्नेछौँ। त्यही भएर सम्माननीय सभामुख महोदय, हामीले म त जुम्लाको मान्छे, भूमि सुधारमा स्याउमा तलमाथि केही गर्ने एउटा एन बन्छ कि भनेको थिएँ, 6 अर्बको स्याउ खाएछौँ अघिल्लो वर्ष हामीले चाइनाको। यसो यहीँ सभामुख कहाँ पनि कहिलेकाहीँ नास्ता खाइन्छ, फलफुल आउँछ चट्ट काटेर, म त स्याउ जुम्ली परेँ, स्याउ चिनिहाल्छु हजुर, त्यो चाइनाको हो कि सिक्किमको हो, चाइनाको हो कि पर सिमलाको स्याउ हो। आज स्याउसम्म चाइनाबाट ल्याउने, आँपसम्म भारतबाट ल्याउने, लिच्चीसम्म अर्काको देशबाट ल्याउने, हुँदा हुँदा जर्मनबाटसम्म सामान ल्याएर नेपालले खाने, अनि यसलाई क्रान्ति भन्ने हो भने यो क्रान्ति होइन, यो उद्योगति हो। यो कुरा हामीले बुझ्न आवश्यक छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, अहिले पनि भन्न चाहन्छु यी त समस्या थिए, यसलाई समस्याको समाधान गर्ने कुरा पनि म आज मन्त्रीज्यूलाई सुनाउन चाहन्छु। केही गर्नु पर्दैन, एउटा कठोर तर अप्रिय निर्णय चाहिँ मन्त्रीले गर्न सक्नुपर्छ। के सक्नुपर्छ भने एकछिन गएर धेरै विदेश त जानुभयो होला, विदेश होइन पहिला पनि हाम्रोमा नियम थियो, अहिले पनि एउटा एनके बनाइदिनुहोस् भने जहाँ खानी छन् त्यो खानी भएको ठाउँमा तपाईँको बस्ती नबसाल्नुहोस्। आज हेर्नुहोस् त, ढुङ्गा चाहिन्छ नेपाललाई, बालुवा चाहिन्छ किनभने विकास गर्नु छ, जहाँनिर ढुङ्गा खानी छ त्यसको वरपट्टि बस्ती छ, त्यो बस्तीमा एक दुईजना पार्टीको कार्यकर्ता बनिहाल्छ, अनि त्यो ढुङ्गा खानीमा कमिसन खानाका लागि सिडिओ लाग्छ, डिएसपी लाग्छ, हुँदाहुँदा त्यहाँको कार्यकर्ता बनेर आज खानी बन्द कसरी गराउने भन्ने सिवाय अर्को विकल्प छैन। आज भारतबाट मार्बल बेच्ने मान्छे चाहिँ यो देशको व्यापारी हुन्छ, तर यही देशको ढुङ्गा मान्छे बेच्ने मान्छे चाहिँ यो देशको गुन्डा हुन्छ। यो प्रवृत्तिको विकास गरिएको छ। आज व्यवसायीहरू धराशय अवस्थामा परेका छन्। त्यही भएर सम्माननीय सभामुख मार्फत यो खर्च कटौतीमा हेर्नुहोस्, मैले भनेको छु, म एनमा कुरा गरिराखेका छु, यो नीति भएन भएन भएन, यस्तो नीतिले न हाम्रो देश बन्छ न मुलुक बन्छ। म त्यही भएर यसलाई सुधार्नुहोस्, अप्रिय निर्णय गरिदिनुहोस्, जहाँ जहाँ बस्तीहरू हुन्छन् त्यो बस्ती भएका ठाउँमा कसैले पनि तपाईँको खानी चलाउन पाउँदैन भन्ने नीति बनाउनुहोस्, जहाँ जहाँ खेतीयोग्य जमिन छ त्यो खेतीयोग्य जमिनमा कसैले पनि बस्ती बलाउन पाउँदैन भन्नुहोस्। आज काठमाडौँ महानगरपालिकाको बालेन्द्र शाहले डोजर बोके जसरी डोजरले भत्काइदिनुहोस् जहाँ कृषियोग्य जमिनमा तपाईँको यदि कसैले जबरजस्ती बस्ती बसालेको छ भने, बल्ल हाम्रो देश सही बाटोमा जान्छ। आज हेर्नुहोस्, संसारको सबभन्दा यदि ठुलो केही आज कम्प्युटर ल्यापटप यहाँका कुर्सीहरू होइन, संसारको सबभन्दा ठुलो चिज भनेको खानेकुरा हो। आज कम्प्युटर नभए पनि हामी बाँच्न सक्छौँ, आज क्यामेरा नभए पनि बाँच्न सक्छौँ, कुर्ची नभए पनि हामी बस्न सक्छौँ, तर खानेकुरा भएन भने हामी भोकले मर्न सक्छौँ। आज हाम्रो कृषियोग्य जमिन मासिँदैछ, आज हाम्रा किसानहरू बिहान बेलुका तपाईँको आज आँप फलाउने किसानहरू, टमाटर र गोलभेडा फलाउने किसानहरू आज खाडीमा गएर बेल्चा हानिरहेका छन्। त्यही भएर अब यो देशमा भूमि सुधार ऐन यदि जबरजस्त आएन, भूमि सुधार ऐनलाई हामीले परिमार्जन गरेनौँ र यहीँ बजेटमा हामीले त्यो नीतिका साथ समेटेनौँ भने भोलि यो देशमा कोही पनि जीवित हुँदैन, यो देश कङ्क्रिटको सहर बन्छ, हामी परनिर्भर हुन्छौँ। एउटा उदाहरणका लागि हेर्नुहोस्, संसारको सबभन्दा बढी उत्पादन हुने भूमिमध्ये सुडान पर्छ, तपाईँ कति पहिला थाहा छ, तर आज सुडानमा भोकमरी छ। किन भोकमरी छ भने ठ्याक्क नेपाल जस्तै बनाइएको थियो पहिला, अहिले पनि बनाइँदैछ, किनभने सिर्फ भाषण गर्न जानेको छ त्यहाँका नेताहरूले, सिर्फ जातीय दङ्गा गर्न जानेको छ, सिर्फ कहाँ कहाँ विश्वका कुन कुन देशका सिद्धान्त ल्याएर जनतालाई थोपार्न जानेको छ, तर आफ्नो घरको अगाडिको जमिन प्रयोग गरेर टमाटर उत्पादन गर्न जानेको छैन। किनभने त्यो नीतिको कारणले गर्दा आज माटोको रोटी खाए भन्ने समाचारमा आउँछ, जहाँ संसारको सबभन्दा बढी उत्पादन गर्ने भूमि हो। आज नेपालको अवस्था पनि भोलि त्यही हुँदैछ। त्यही भएर सम्माननीय सभामुख महोदय, म यो नीतिमा व्यापक परिमार्जन र यसलाई परिवर्तन गर्न म अनुरोध गर्न चाहन्छु।